गुड मर्निङ नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै वेलकम छ साथीहरू। आज म तपाईहरुलाई मल्टिमिटर रिपेयर गरेर देखाउने छु साथीहरू। यो मेरो मल्टिमिटर हो, आज बिग्रिएको छ साथीहरू। हेर्नुहोस्, कुनै कन्टिन्युटी देखाइरहेको छैन, त्यही भएर आज कुनै कन्टिन्युटी देखाइरहेको छैन, त्यही भएर आज यसलाई रिपेयर गर्न गइरहेको छु। मल्टिमिटर रिपेयर कसरी गर्न सकिन्छ भन्ने बारेमा म आज तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई मल्टिमिटर रिपेयर गर्ने तरिका तपाईहरुलाई बताउने छु। सर्वप्रथम हामीले लिडहरुलाई निकाल्ने प्रोबहरु भन्छ, दुईटै ब्ल्याक एन्ड रेड प्रोब, माइनस एन्ड प्लस दुईटै प्रोबहरु मैले निकालिसके साथीहरु। यसपछि अब म को पनि खुल्यो। यो माइनस र प्लसमा छुँदाखेरि हाम्रो यो मल्टिमिटर बिप आयो भनेपछि यो खराब मानिन्छ साथीहरु। बिप पनि आइरहेको छैन, यो हेर्नुस्, माइनस प्लस दुईटैमा टच गरिरहेको छु, बिप आइरहेको छैन, हाम्रो मल्टिमिटर ठिकै छ। अब हामीले ब्याट्रीलाई एकचोटि यसो झट्का दिने। यो ब्याट्रीलाई एकचोटि झट्का दिने। यो 9 भोल्टेज पाको ब्याट्री, हेभी ड्युटी ब्याट्री हो, 9 भोल्टेज हो साथीहरु। यसलाई म अलि एक झट्का दिन्छु एक करेन्टको, त्यसपछि यसलाई चार्ज हुन्छ। यो अलि यसलाई एउटा झट्का दिन्छु आज म करेन्टको झट्का दिनको लागि। अब हामीले एउटा तेरो यो लिडलाई यसरी काट्ने र एउटा दुईटा वायर यसरी सबै निकाल्ने। दुईटा केबललाई हामीले यसरी चट्टै कैँचीले काटिदिने। दुईटा केबललाई हामीले राख्ने, दुईटा केबललाई हामीले हल्का हल्का यसरी क्लिन गर्ने। चार्जमा हाल्ने, बटन अन गर्ने। बटन अन गरिसकेपछि अब यसलाई लगाउने। यहाँ लगाइसकेपछि यो चाहिँ हाम्रो ठुलो चाहिँ माइनस, यो चाहिँ प्लस। प्लसलाई यसरी हातले चेपेपछि पनि माइनसले यसलाई यसो झट्का दिने। कहिलेकाहीँ ब्याट्री लो भएर पनि यस्तो समस्याहरू आउँछ। यसलाई खोलेर क्लिन गरेर हेर्नु पर्यो। त घुमाउँदा घुमाउँदै डस्ट लाग्यो, डस्ट नोइजहरूले गर्दाखेरि पनि यस्तो केही समस्याहरू आउन सक्छ। लुज कनेक्सन, डस्ट, यसमा नोइज, यसमा नोइज आएर पनि हुन्छ, यसमा नोइज आएर पनि हुन्छ। पिनमा जिङ्क लागेर पनि हुन सक्छ। सबैलाई यसरी क्लिन गर्ने। WD-40 ले क्लिन गर्ने। सेरम र रेलाई
क्लिन गर्ने। यसको पिनलाई पनि हल्का हल्का क्लिन गर्ने। पिनहरुमा जिङ्क लागेर पनि हुन्छ। तपाईको डिस्प्लेलाई पनि क्लिन गर्ने। हामीले यस्तै राखिदिने यसमा। राखेर स्क्रु हालेर फिट गर्ने। ब्याट्री सकिएको हो भने त ब्याट्री चेन्ज गर्नुपर्छ हैन साथीहरु। ब्याट्री ठीक छ भनेपछि त भित्र यो डस्ट र नोइजको कारणले भयो भने यसलाई डस्ट र नोइज धेरै आएर पनि हुन सक्छ। अब तपाईको ब्याट्रीको कारणले पनि हुन्छ। के खराबी हो भन्ने कुरा अहिले थाहा हुन्छ। तपाईको के खराबी हो भन्ने कुरा थाहा भइहाल्छ। त्योहरू हेर्नुस्, एउटा मोबाइलको एउटा यो लिथियम ब्याट्री 3.7 भोल्टेज 1.2 भोल्टेज दुईटा ब्याट्री जोडेर यसलाई हल्का चेक गरौँ। तपाईको यो साइड चाहिँ माइनस हैन, यो साइड माइनस यो साइड प्लस। सो हेर्ने हो एकैचोटी अन हुन्छ कि हुँदैन भनेर। हेर्नुस् साथीहरु, मल्टिमिटर चाहिँ चालु भइसक्यो। हेर्नुस् ब्याट्रीको फल्ट रहेछ हैन। ब्याट्रीको फल्ट हुँदाखेरि ब्याट्री चाहिँ खतम भएको रहेछ। त्यही भएर अब यो म यसलाई अब तपाईको ब्याट्री चेन्ज गरेर म तपाईको अन हुनेछ साथीहरु। ब्याट्रीको फल्ट अरु केही पनि फल्ट छैन यसमा, पुरै मैले चेक गरिसके। साथीहरु, मेरो यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। थ्यांक यू फर वाचिङ।